नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। हिँडेर गाउँ जान नदिन प्रधानमन्त्री ओलीको निर्देशन। खान नपाउनेलाई खानाको व्यवस्था गर्न सुझाव। सर्वोच्चले भन्यो पैदल हिँड्नेलाई सुरक्षित रूपमा गन्तव्यमा पुर्याऊ। 24 घण्टाको अवधिमा नयाँ संक्रमित नभेटिएको स्वास्थ्य मन्त्रालयको जानकारी। सांसद विकास कोषको रकम कोरोना नियन्त्रणमा खर्च नगर्न सांसदहरूको सुझाव। लकडाउनको 25औं दिनको प्रभाव देशभरि। थप कडाई गर्दै प्रशासन। 380 भन्दा बढी सवारी साधन कारबाहीमा। लकडाउन लम्बिएपछि घर हिँडेका पैदल यात्री बाटोमै अलपत्र। सुरक्षाकर्मीको कडाई। बाटोमा खान नपाएको गुनासो। र विश्वभरि महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,47,000 नाग्यो। 22 लाख भन्दा बढी संक्रमित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अति आवश्यक बाहेकका आवत जावत पूर्ण रूपमा बन्द गर्न निर्देशन दिनुभएको छ। यदि कोही खान नपाएरै गाउँ जान नपाएको भए त्यही खाद्यान्न पुर्याउने व्यवस्था गर्न पनि सुझाव दिनुभएको छ। लकडाउन लम्बिँदै गर्दा मानिसहरू हप्ता दिनसम्म हिँडेर भए पनि गाउँ जाने क्रम बढेपछि प्रधानमन्त्री ओलीले बालुवाटारमा मन्त्रीहरूलाई बोलाएर छलफल गर्नुभएको थियो। यसैबीच सर्वोच्च अदालतले पैदल हिँडेर घरतर्फ जाँदै गरेका सर्वसाधारणलाई सुरक्षित रूपमा गन्तव्यमा पुर्याउन आदेश दिएको छ। न्यायाधीशहरू आनन्द मोहन भट्टराई र सपना प्रधान मल्लको इजलासले सुरक्षाको उपाय अवलम्बन गर्दै अत्यन्त प्राथमिकताका साथ राजमार्गमा सवारी साधनको व्यवस्था गरी निःशुल्क रूपमा गन्तव्यमा पुर्याउन आदेश दिएको हो। कोरोना भाइरस कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले कोरोना रोकथामका लागि प्रदेश सरकारहरूसँग समन्वय गर्ने जिम्मेवारी पाएका मन्त्रीहरूसँग छलफल गरेको छ। आजको बैठकमा समितिले प्रदेशमा र्यापिड टेस्ट र पीसीआर टेस्टको अवस्था, बिरामी र संक्रमण भएका व्यक्तिहरूको स्थिति लगायतका विषयमा मन्त्रीहरूसँग छलफल गरेको हो। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव नारायण प्रसाद बिडारीले कोरोना भाइरसको नियन्त्रणका लागि अहिलेसम्म भएका क्रियाकलापहरूको विषयमा प्रदेश सरकारहरूसँग समन्वय गर्न जिम्मेवारी पाएका मन्त्रीहरूसँग छलफल भएको बताउनुभयो। छलफलमा मन्त्रीहरूले परीक्षणको दायरालाई बढाउन पर्ने आवश्यकतामा जोड दिएको सचिव बिडारीले बताउनुभयो। बैठकमा सातै प्रदेशको स्थितिबारे समीक्षा भएको। सरकारी र निजी क्षेत्र तथा सरकारी छात्रवृत्ति प्राप्त भएर अध्ययन गरेर फर्किएका विद्यार्थीहरू, स्वास्थ्य कर्मीहरूलाई पनि परिचालन गर्ने विषयमा छलफल भएको सचिव बिडारीले बताउनुभयो। यस्तै सामग्रीहरूको आपूर्तिलाई नियमित गर्ने, अझ बढाउने र परीक्षण र उपचार दुईवटै पाटोलाई सँगसँगै अगाडि लैजाने विषयमा समेत छलफल भएको सचिव बिडारीले बताउनुभयो। उहाँले बन्दाबन्दीको अवस्थामा घरमा बसेर संक्रमणको अवस्थालाई शून्यमा ल्याउने विषयमा गर्न पर्ने क्रियाकलापलाई तीव्रता दिने विषयमा समेत छलफल भएको बताउनुभयो। सरकारले 75 वटा जिल्लामा र्यापिड टेस्ट सुरु गरेको छ। 2 जिल्ला बाहेक सबैमा आरडीटी टेस्ट सुरु हुँदा 7 प्रदेशका 14 स्थानबाट पीसीआर परीक्षण सुरु भएको छ। हालसम्म आरडीटी विधिबाट 16,500 भन्दा बढी र पीसीआर विधिबाट 7,600 भन्दा बढी नमुनाको परीक्षण भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सन्तोष बिके थापाको रिपोर्ट। सरकारले कोरोना भाइरस कोभिड-19 को परीक्षणको दायरालाई बढाएर 75 जिल्लामा र्यापिड किट टेस्ट आरडीटी सुरु गरेको जनाएको छ। शुक्रबार भएको नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयले डोल्पा र सोलुखुम्बु बाहेकका सबै जिल्लामा आरडीटी टेस्ट सुरु भएको जनाएको हो। साथै प्रदेशका विभिन्न 14 स्थानबाट भने पोलिमरेज चेन रियाक्सन पीसीआर परीक्षण गर्न सकिने जनाएको छ। प्राय सबै जिल्लाहरूमा यो सुरु भइसकेको छ। सुरु नभएका जम्मा 2 वटा जिल्लाहरू छन्, सोलुखुम्बु र डोल्पा। त्यो बाहेक अरू 75 वटै जिल्लामा यो परीक्षण सुरु भइसकेको अवस्था छ। हामीलाई रिपोर्टहरू प्राप्त पनि भइरहेका छन्। गत हप्ता नै 5-5 हजारका दरले र्यापिड डायग्नोस्टिक किट चाहिँ प्रत्येक प्रदेशमा पठाएका थियौं
र अहिले फेरि पुनः आवश्यकता अनुसार 30,000 भन्दा बढी र्यापिड डायग्नोस्टिक किटहरू सबै प्रदेशमा गरेर त्यति संख्या पठाइसकिएको छ। यो थप पठाइएको संख्या हो। नेपालमा संक्रमित देखिएका 16 जना मध्ये 5 जना सुदूरपश्चिम प्रदेशका रहेका छन्। धनगढीको सेती प्रादेशिक अस्पतालमा 5 जना अहिले उपचार गरिरहेका छन्। अहिले नयाँ बिरामी फेला नपरेको अवस्थामा सरकारले उपचारका लागि सुदूरपश्चिममा 34 जना चिकित्सक पठाएको छ। पछिल्लो समय परीक्षणको दायरा केही फराकिलो देखिए पनि नतिजा सार्वजनिक गर्न भने 2 दिनसम्म समय लाग्ने भएको छ। सरकारले पीसीआर परीक्षणको नतिजा आउन 6 घण्टादेखि 2 दिनसम्म र आरडीटी परीक्षणको रिपोर्ट 15 मिनटमै सार्वजनिक गर्न सकिने जनाएको छ। विभिन्न जिल्लाहरूमा र्यापिड डायग्नोस्टिक टेस्टबाट पोजिटिभ आएका रिपोर्टहरू आएका छन् र हालसम्मको पीसीआर परीक्षणमा उहाँहरूको नतिजा नेगेटिभ छ। केहीको परीक्षणको क्रममा छ। त्यसैले हाल संक्रमितको संख्या जम्मा 16 हो। 1 जना घर फर्किएको अवस्था र 15 जनाको टेकुमा 2 वटा, पाटनमा 2 वटा, बागलुङमा 2 वटा, धनगढीमा 5 वटा र वीरगञ्जमा 4 जना गरी उपचार भइरहेको छ। सबैको स्वास्थ्य स्थिति सामान्य छ। हालसम्म देशभरि आरडीटी विधिबाट 16,565 परीक्षण भएका छन् भने पीसीआर विधिबाट 7,688 नमुना परीक्षण भएका छन्। दुवै विधिबाट 24,253 वटा परीक्षण भएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। त्यसैगरी देशभरि 90 जना आइसोलेसनमा छन् भने क्वारेन्टाइनमा 4,607 जना रहेका छन्। हालसम्म 16 जनामा संक्रमण पुष्टि भए पनि 1 जना निको भएका छन् भने टेकु अस्पतालमा 2 जना, पाटन अस्पतालमा 2 जना, धौलागिरी अस्पतालमा 2 जना, धनगढीको सेती प्रादेशिक अस्पतालमा 5 जना तथा वीरगञ्जको नारायणी अस्पतालमा 4 जनाले उपचार गराइरहेका छन्। शुक्रबार नै उदयपुरको मस्जिदमा लुकेर बसेका 8 भारतीय नागरिकमा कोरोना संक्रमण देखिएपछि पुनः परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा स्वाब पठाइएको छ। सगरमाथा टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। चीनबाट 27,600 किलो भन्दा बढी मेडिकल सामग्री नेपाल आइपुगेको छ। निजी क्षेत्रले ल्याएको स्वास्थ्य सामग्री लिएर नेपाल एयरलाइन्सका 2 वटा वाइड बडी जहाज शुक्रबार बिहान काठमाडौँ आइपुगेका हुन्। सूर्यकृष्ण सुवेदीको रिपोर्ट। चीनबाट 27,600 किलो मेडिकल सामग्री नेपाल आइपुगेको छ। नेपाल एयरलाइन्सका 2 वाइड बडी जहाज चीनबाट मेडिकल सामग्री लिएर शुक्रबार बिहान काठमाडौँ आइपुगेका हुन्। मेडिकल सामग्री ल्याउन बिहिबार बेलुका काठमाडौँबाट चीनको गन्जाओ गएका 2 वाइड बडी जहाजले 27,600 किलो सामग्री ल्याएका हुन्। यी 2 कार्गो उडानका लागि फरक फरक कम्पनीले चार्टर गरेका थिए। यी दुवै उडानमा आएका सामग्री निजी व्यवसायीले ल्याएका हुन्। फ्ल्याश फ्रेट लजिस्टिकले चार्टर गरेको पहिलो उडानबाट शुक्रबार 27,700 किलो मेडिकल सामग्री नेपाल आइपुगेको हो। संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोष, दूतावास, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था तथा गैर सरकारी संस्थाहरू र व्यवसायको सामग्री आएको हो। यसअघि चार्टर गरेको उडानमा 7,000 किलो मात्र सामग्री आएको थियो। त्यस्तै साङ्ग्रिला फ्रेटले चार्टर गरेको उडानमा भने जम्मा 9,900 किलो मेडिकल सामग्री नेपाल आएको छ। साङ्ग्रिलाको चार्टर उडानमा मेडिकल आपूर्ति सङ्घमा आबद्ध व्यवसायी अस्पतालको सामग्री आएको हो। लकडाउन सुरु भएपछि निगमले चीन, अस्ट्रेलिया, भारत लगायतका मुलुकमा चार्टर उडान गर्दै आएको छ। सरकारसँगको समन्वयमा विदेशी नागरिक उद्धार र मेडिकल सामग्री ल्याउनका लागि निगमले चार्टर उडान गर्दै आएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। कोरोना भाइरस नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समितिले सरकारले लागू गरेको लकडाउनलाई कडाइका साथ पालना गराउने निर्णय गरेको छ। तर लकडाउन उल्लङ्घनका घटना भने बढ्न थालेका छन्। सरकारले गरेको निर्देशन र लकडाउनलाई थप कडाइ तथा सवारी पास बन्द गरिए पनि उल्लङ्घनको संख्या भने बढिरहेको छ। शान्ता दनुवारको रिपोर्ट। कोरोना भाइरस संक्रमणको रोकथामका लागि जारी गरेको लकडाउन 25औं दिनसम्म आइपुग्दा दैनिक हजारौंको संख्यामा लकडाउनको उल्लङ्घन भइरहेको छ। सयौंको संख्यामा सवारी साधनले लकडाउन उल्लङ्घन गरेको प्रहरीले जनाएको छ। अन्य ठाउँहरूको तुलनामा काठमाडौँ उपत्यकामा लकडाउन उल्लङ्घनका घटना दिनहुँ भइरहेका छन्। अनावश्यक रूपमा सवारी चलाउने, सामाजिक दूरी कायम नगर्ने क्रियाकलाप भइरहेको छ। लकडाउनमा अनावश्यक रूपमा सवारी चलाउनेलाई प्रहरीले नियन्त्रणमा लिने गरेको छ। शुक्रबार पनि काठमाडौँ उपत्यकामा
380 सवारी साधन नियन्त्रणमा लिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ, जसमध्ये 394 दुई पाङ्ग्रे र 26 वटा 4 पाङ्ग्रे सवारी नियन्त्रणमा लिएको महाशाखाले जनाएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क अनुसार दिनहु 500 को हाराहारीमा सवारी साधन नियन्त्रणमा आउने गरेको छ। महाशाखाले अत्यावश्यक काम बाहेकमा सवारी नचलाउन पटक पटक आग्रह गर्दै आएको छ। सरकारले लकडाउनको समयमा जारी गर्दै आएको सवारी पास वितरणमा थप कडाई गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले परिवारको सदस्यको मृत्यु संस्कारमा जाने सुत्केरी तथा अत्यावश्यक बाहेक सबैले सवारी पास बन्द गर्ने निर्णय गरेको हो। सवारी पासले लकडाउन उल्लङ्घन बढेको र अत्याधिक भिडभाड भएको भन्दै सरकारले अत्यावश्यक बाहेकका पास बन्द गरेको हो। पछिल्लो पटक काठमाडौँ उपत्यकामा पनि कोरोना भाइरस संक्रमितको संख्या थपिएपछि सरकारले लकडाउनलाई झनै कडाई गर्ने नीति लिएको छ। पछिल्लो समय ठाउँ ठाउँमा चेक जाँच कडाई गरेको छ भने सवारी पास वितरणमा समेत थप कडाई गरेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बुधबार एक सूचना जारी गर्दै अब परिवारको सदस्यको मृत्यु संस्कारमा जाने व्यक्तिहरू बाहेक अन्य प्रयोजनका लागि सवारी पास जारी नहुने जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनवार, काठमाडौँ। आदरणीय दर्शकवृन्द, सरकारले लकडाउन गरेको आज 25औं दिन पुगेको छ। यो 25औं दिनसम्म आइपुग्दै गर्दा 16 जना कोरोना संक्रमितहरू भेटिएका छन्। संक्रमण अथवा भनौँ संक्रमितको संख्या अझै बढ्न सक्ने अनुमान पनि यस कारणले गर्न सकिन्छ कि 25औं दिनसम्म आइपुग्दै गर्दा लकडाउन उल्लङ्घन गर्दै हिँड्नेहरू थुप्रै ठाउँबाट धेरैजना पक्राउ परेका छन्। थप जानकारी हामी हाम्रा सहकर्मी सन्तोष बिके थापासँग लिँदैछौँ। सन्तोषजी, आदरणीय दर्शकवृन्द, कोरोना भाइरस नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समितिले सरकारले लागू गरेको लकडाउनलाई अझै कडाइका रूपमा चाहिँ त्यसलाई पालना गर्न आदेश दिइरहेको अवस्थामा अझै पनि लकडाउन उल्लङ्घन गर्नेहरूको संख्या चाहिँ घट्न सकेको छैन। यो के कारणले गर्दाखेरि चाहिँ यो लकडाउन उल्लङ्घन गर्नेहरूको संख्या घट्न सकेको छैन? थप जानकारी हामी हाम्रा सहकर्मी सन्तोष बिके थापासँग केही बेर पछाडि लिनेछौँ। अहिलेलाई हामी सगरमाथा प्राइम समाचारमा छौँ। प्राइम समाचारमा पालो भएको छ विश्रामपछि सांसद विकास कोषको रकम कोरोना भाइरसको संक्रमण नियन्त्रणमा खर्च नगर्न सांसदहरूको सुझाव। कोरोना परीक्षणलाई तीव्र पार्न माग। लकडाउन लम्बिएपछि घर हिँडेका पैदल यात्री बाटोमै अलपत्र, सुरक्षाकर्मीको कडाई, बाटोमा खान नपाएको गुनासो। र पहाडी क्षेत्रका किसानलाई लकडाउनको प्रभावले छोएन, खेतीपातीको काममा व्यस्त, हिउँदे भित्र्याउने चट्टारो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, लकडाउन भएको सरकारले घोषणा गरेको लकडाउनको आज 25औं दिन पुगेको छ र 25औं दिनसम्म आइपुग्दा सरकारले भर्खरै मात्र यानि कि सर्वोच्च अदालतले पैदल हिँडेर घरतर्फ जाँदै गरेका र बीच बाटोमा अलपत्र परेकाहरूलाई उनीहरूको निश्चित आफ्नो गन्तव्यसम्म पुर्याउनको लागि सर्वोच्च अदालतले आदेश दिएको छ। यो कसरी मानिसहरू जो अलपत्र परेका छन् उनीहरू आफ्नो घरसम्म पुग्छन्? थप जानकारी हामी हाम्रा सहकर्मी सन्तोष बिके थापासँग लिँदैछौँ। सन्तोषजी, सर्वोच्च अदालतले बल्ल आज आएर जो अलपत्र परेकाहरू छन् उनीहरूलाई चाहिँ आफ्नो गन्तव्यसम्म पुर्याउनको लागि आग्रह गरेको रहेछ अथवा भनौँ आदेश दिएको रहेछ। सरकारको किन आज मात्रै ध्यान गयो? यो क्रम त हिजो अस्ति भइसक्यो, त लगभग एक हप्ता जति भइसक्यो। जसरी लकडाउन सुरु भए लगत्तै यहाँका मजदुरहरू जसले जिनतिन एक हप्तासम्म यहाँ जसोतसो गरी खान पाए र बसे, अब अहिले उनीहरूको अलिकति अवस्था चाहिँ दयनीय हुँदै गइसकेपछि उनीहरू आफ्नो घरतिर फर्किन थालेका छन्। सर्वोच्च अदालतले आज मात्रै यो आदेश दिएको छ। हिजो अस्ति सरकारको या भनौँ सर्वोच्च अदालतको किन यसतर्फ ध्यान जान नसकेको होला र अब आज पछिल्लो समयमा आएर आदेश दिइसकेको छ। अब यसलाई कसरी यो आदेशलाई कार्यान्वयन हुन्छ? पछिल्लो समय काठमाडौँ उपत्यका छोडेर या त काठमाडौँ सहितका विभिन्न ठाउँबाट मजदुरहरू होस् या त सर्वसाधारणहरू घर फर्किने क्रम बढेको छ। त्यसले गर्दाखेरि पनि सरकारले
बीचमा अलपत्र परेका नागरिकहरू एकदम धेरै छन्। उनका चाहिँ विभिन्न खाले समाचारहरू बाहिर आइरहेका छन्, उनीहरूका दुःखका कुरा बाहिर आइरहेका छन्। उनीहरूले पूर्णतः लकडाउन पालना नगरेरै घर फर्किरहेको भन्ने खालको पनि सरकारको भनाइ छ। तर लकडाउन भएको आज 25 दिनसम्म आइपुग्दाखेरि उनीहरूसँग भएको पैसा या त उनीहरूसँग भएको जीविकोपार्जनका लागि अलिकति बचत गरेको खाद्यान्न होला या त अन्य कुराहरू सकिएपछि उनीहरू स्थायी घर फर्किन बाध्य भएको भन्ने खालको कुराहरू पनि आएको छ। सडकमा हिँड्ने मजदुरहरूको एकदम लामो ताती रहेको भनेर विभिन्न खाले तस्बिरहरू पनि यति बेला सामाजिक सञ्जालहरूमा व्याप्त छन्। त्यसले गर्दाखेरि पनि सर्वोच्च अदालतले घर फर्किने मजदुरहरूलाई चाहिँ उनीहरूलाई सुरक्षित तरिकाले आफ्नो गन्तव्यसम्म पुर्याउन चाहिँ सरकारलाई आदेश जारी गरे हो। तर आजकै मन्त्री परिषदको बैठकले फेरि उच्च स्तरीय कोरोना समन्वय समितिको बैठकले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले जति पनि मजदुरहरू छन् जो चाहिँ काठमाडौँ उपत्यका लगायतका विभिन्न ठाउँहरूबाट घर फर्किने क्रममा रहेका छन् उनीहरूलाई अब चाहिँ रोक्न पर्छ या त लकडाउन भनेको पूर्ण रूपले घरमै बसेर या त जो जहाँ छ त्यही बसेर पूर्ण रूपले पालना गर्नुपर्ने हो। त्यसकारणले गर्दाखेरि उनीहरूलाई जहाँ छ त्यही रोक्नु, यदि खाद्यान्न नपाएर या त भोकभोकै रहन पर्ने अवस्था आएको छ भनेपछि सरकारी संयन्त्रले चाहिँ उनीहरूलाई त्यही ठाउँमा गएर चाहिँ रासनहरू उपलब्ध गराउने खाने बस्ने व्यवस्था गर्न चाहिँ वातावरण बनाउनुपर्छ। तर यसरी चाहिँ एक ठाउँदेखि अर्को ठाउँसम्म जाने वातावरणलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर प्रधानमन्त्रीले फेरि आजकै बैठकमा चाहिँ निर्देशन दिएका छन्। र यो अब सर्वोच्चले एक हिसाबले चाहिँ आदेश जारी गर्ने प्रधानमन्त्री या त मन्त्री परिषदको बैठक होला या त उच्च स्तरीय कोरोना समन्वय समितिको बैठक होला, यसले चाहिँ फेरि एक ठाउँमा अर्को ठाउँमा जान नपाइने भन्ने खालको यो निर्णयहरू सार्वजनिक गर्दाखेरि नागरिकहरू पनि कता कता दुविधामा छन् भने यो एक आपसमा निर्णयहरू बाजिँदाखेरि सर्वोच्चको आदेश चाहिँ मन्त्री परिषदले नमान्ने या त मन्त्री परिषदले पनि आफ्नो तरिकाले निर्णयहरू गर्दाखेरि त्यसको मारमा फेरि मजदुरहरू नागरिकहरू परेका छन्। प्रश्नजी हो जस्तो अब बल्ल आएर सर्वोच्च अदालतले जो चाहिँ बीच बाटोमा अलपत्र परेका छन् उनीहरूलाई आफ्नो गन्तव्यसम्म पुर्याउनलाई जुन आग्रह गरिएको छ त्यो हामीले स्वीकार गर्यौं र यसलाई मुक्त कण्ठले पनि प्रशंसनीय छ। यसरी हेर्दै गर्दा अब जो बीच बाटोमा अलपत्र परिरहेका छन् उनीहरूलाई निशुल्क गाडीको व्यवस्था गर्ने भनिएको छ। अब निशुल्क गाडी कसले चाहिँ वितरण गर्छ, कसले चाहिँ त्यो सेवा प्रदान गर्छ अनि कहिलेबाट यो चाहिँ सुविधा जो अलपत्र परेका नागरिकहरू छन् उनीहरूले उपभोग गर्न पाउँछन्, केही जानकारी छ यहाँलाई? पक्कै पनि अहिले करिब 500 देखि 1000 किलोमिटर होला या त यो लामो कालखण्डमा पूर्वदेखि पश्चिमसम्मका चाहिँ यो सडकहरूमा नागरिकहरू लामबद्ध हिँडिरहेका तस्बिरहरू सार्वजनिक भएका छन्। बिना जुत्ता, बिना चप्पल, बिना खानेकुराहरूका साथमा उनीहरू हिँडिरहेको या त बच्चा बच्ची काखमा च्यापेर हिँडिरहेको, बाटोमै लमतन्न सुतिरहेको यस्ता यस्ता किसिमका तस्बिरहरू सार्वजनिक भइरहेका छन् जसले चाहिँ जसको मन पनि एकदम हृदय विदरक पार्ने खालको विक्षिप्त बनाउने खालका तस्बिरहरू सार्वजनिक भइरहेका छन्। तर सरकारले एक ठाउँदेखि अर्को ठाउँसम्म जान रोक लगाइरहँदाखेरि सर्वोच्च अदालतले जुन खालको आदेश जारी गरेको छ यो पक्कै पनि उनीहरूका लागि या त यस्ता खाले अल्पत्रमा परेका नागरिकहरूका लागि यो सराहनीय काम हो। सर्वोच्चले दिएको आदेश चाहिँ सराहनीय हुन सक्छ। तर यति भन्दै गर्दाखेरि सरकारले त्यसको जिम्मेवारी लिने कि नलिने या त उनीहरूलाई सुरक्षित तरिकाले गन्तव्यसम्म पुर्याउने कि नपुर्याउने त्यो कुरा एउटा चुनौतीको विषय बनेको छ। सङ्घीय सरकारले चाहिँ अहिलेसम्म त्यसमा ध्यान दिएको पाइँदैन र जो चाहिँ अभिभावक बन्नुपर्ने स्थानीय तहहरू छन् या त प्रदेशका सरकारहरू होलान् उनीहरूले पनि यसमा चासो दिएका छैनन्, जसले गर्दाखेरि मान्छेहरू हजारौं किलोमिटर या त सयौं किलोमिटर हिँडेर चाहिँ जान बाध्य छन्। 8-10 दिन लगाएर विभिन्न ठाउँहरू पुगेका घटनाहरू पनि सार्वजनिक भइरहेका छन् हैन। यसले गर्दाखेरि सरकार जनताप्रति कति उत्तरदायी छ भन्ने खालको पनि देखाएको छ हैन। उनीहरूको तर्फबाट सरकारले चाहिँ आवश्यक गर्न पर्ने खालको जुन कार्यहरू छ त्यो नगरेको, मजदुरहरूलाई अलपत्र पारेको या त मजदुरहरूका पक्षमा सरकारले चाहिँ काम गर्न नसकेको, अभिभावकत्व ग्रहण गर्न नसकेको भन्ने खालका कुराहरू पनि बाहिर आइरहेका छन्। यो यस्ता कुराहरूमा चाहिँ सरकारले या त उनीहरूलाई सुरक्षित तरिकाले गन्तव्यसम्म पुर्याउनका लागि यातायातको व्यवस्था गर्ने कुराहरू होला, उनीहरूलाई चाहिँ खाना बस्नको व्यवस्था गर्नुपर्ने कुराहरूलाई यी कुराहरूलाई चाहिँ सरकारले एकदम तत्कालै चाहिँ यसलाई टटगारो रूपमा चाहिँ अगाडि बढाउन पर्ने आवश्यकता चाहिँ देखिएको छ। सन्तोषजी यहाँले भनेअनुसार मैले थोरै प्रसङ्ग अलिकति बदल्न खोजेँ। जस्तो कि प्रधानमन्त्री केपी शर्मा ओलीले के निर्देशन दिनुभएको छ भने खान नपाएकाहरूलाई जो जहाँ छ
त्यही नै खाना पुर्याऊ भनेर जुन निर्देशन दिनुभएको छ त्यो खाना पुर्याउने काम चाहिँ कसले गर्छ, कहिलेबाट त्यो काम सुरु हुन्छ? मान्छेहरू त बिहान खाइसके पछाडि बेलुका के खाउँ भनेर अहिले नै समस्यामा पर्न थालिसकेका छन्। यो समस्या आजबाट मात्रै सुरु भएको होइन, यो समस्या हिजो अस्तिबाटै सुरु भएको छ। अब यो कहिलेबाट चाहिँ सुरु हुन्छ? जुन सरकारले या भनौँ प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको निर्देशन कहिलेबाट पुरा हुन्छ? यहाँलाई के लाग्छ? विज्ञहरू के भन्छन्? पक्कै पनि प्रश्नजी समस्या यहीँनिर छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना रोकथामका लागि बनेको उच्चस्तरीय समितिलाई चाहिँ निर्देशन दिनुभएको छ, तर यसको पालना कसरी गर्ने र कहाँबाट हुन्छ भन्ने कुरा चाहिँ अहिले पनि अन्यलमा छ। खास सरकारका पछिल्ला निर्णयहरूमा विफल हुनु या त सरकार आफै असफल भन्दै जानुमा यस्ता खाले निर्देशनहरूको पनि हात छ। सरकारले चाहिँ निर्देशन गर्ने या त प्रधानमन्त्रीले निर्देशन गर्ने, त्यसको कार्यान्वयन गर्ने तह को हो, त्यसको चाहिँ जिम्मेवारी तह को हो, त्यसलाई चाहिँ कार्यान्वयन तहमा पुर्याउने व्यक्ति को हो, ती कुराहरूमा चाहिँ अलमल पर्दाखेरि सरकार आफ्ना निर्णयहरूबाट चुक्दै आएको छ। यो पछिल्लो निर्णयले पनि खासै कार्यान्वयनको चरणमा प्रभावकारिता देखाउला भन्ने चाहिँ पहिलेका कामहरूले चाहिँ देखिँदैन। प्रधानमन्त्रीले आज निर्देशन त दिनुभएको छ, तर उहाँले निर्देशन दिएको कार्यान्वयन कसरी गर्ने त? या त स्थानीय सरकारहरूसँग समन्वय गरेर यसको कोर्डिनेसन गरेर चाहिँ यसको प्रभावकारिता देखाउने हो कि यसको कार्यान्वयन गर्ने हो कि या त केन्द्रीय सरकारले नै केही कदम चालेर चाहिँ त्यसको कार्यान्वयन गर्ने हो भन्ने पक्षमा अहिले पनि अलमल चाहिँ आइरहेको छ। सायद सम्भवतः कोरोना उच्चस्तरीय समिति जुन बनेको छ कोरोना रोकथाम तथा नियन्त्रणका लागि, त्यसले नै यसको कार्यान्वयन गर्ने हो भन्ने खालको अहिलेसम्मको हाम्रो बुझाइ छ। यो समग्र रूपमा हेर्दाखेरि अहिलेसम्म जति पनि अलपत्र परेका छन्, लकडाउनको 25औं दिनसम्म आइसक्दासम्म सरकारले नागरिकहरूका पक्षमा या त सर्वसाधारणहरूका पक्षमा जो चाहिँ न्यून ज्यालामा चाहिँ श्रम गरेर आफ्नो जीवन धानिरहेका छन् उनीहरूको पक्षमा कतिसम्म गरेको छ त, या त कतिसम्म चाहिँ प्रभावकारी कदमहरू चालेको छ, ती कुराहरूमा चाहिँ सरकारले पनि विश्लेषण गर्नुपर्छ या त सरकारले पनि आफ्नो मूल्याङ्कन गर्न जरुरी छ। सरकारले चाहिँ मजदुरहरूलाई चाहिँ अहिले 25औं दिनसम्म आइसक्दाखेरि उनीहरूले आफूले चाहिँ गरेको बन्दोबस्ती अहिलेसम्म सकिएको, अब चाहिँ हामीले चाहिँ आफ्नो तर्फबाट पैसा कमाउने पनि ठाउँ छैन र हामीले गरेको व्यवस्था पनि सकिसकेको छ, त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ घर फर्किनु बाहेक अर्को विकल्प छैन भन्ने खालका धारणाहरू सार्वजनिक गरेका छन्। यसले गर्दाखेरि सरकारले उनीहरूलाई गन्तव्यमा पुर्याइसकेपछि उनीहरूलाई सुरक्षित तरिकाले कसरी राख्न सकिन्छ, या त क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्नुपर्ने होला, या त जिल्लाभित्रै बनेका सेल्फ क्वारेन्टाइनहरू कस्ता छन् उनीहरूलाई त्यहाँ राखेर सुरक्षित गराउने तर्फ चाहिँ सरकारले कति कदम चालेको छ, स्थानीय सरकारहरूले त्यसको प्रभावकारिता कति चाहिँ देखाउन सक्छन्, यी सबै कुराहरूलाई चाहिँ मूल्याङ्कन गरेर विश्लेषण गरेर सरकारले बीचबीचमा अलपत्र परेका नागरिकहरू जो मजदुरहरू छन् उनीहरूलाई चाहिँ यथास्थानमा पुर्याएर सुरक्षित तरिकाले राख्न सक्नुपर्ने अहिलेको आवश्यकता खड्किएको छ। सन्तोषजी, अब अन्तिममा हामीलाई छोटकरीमा बताइदिनुहोस्, जस्तो अहिले के छ भने राहत सामग्री वितरण गर्ने भन्दै अहिले 3-4 जना जस्तो टोलमा बस्नेहरू भनौँ र एउटा सस्तो लोकप्रियता कमाउनका निम्ति पनि एउटा सानो झोलामा 2-3टा बिस्कुट 2-3टा चाउचाउ दिँदै अहिले फोटो खिच्दै सेल्फी खिच्दै राहत वितरण गरियो भन्दै जुन फेसबुक लगायतका अन्य सामाजिक सञ्जालहरूमा त्यो फोटोहरू अहिले हामीले देखिरहेका छौँ र यसलाई चाहिँ यो जथाभावी रूपमा अहिले राहत वितरण पनि केही ठाउँहरूमा भइरहेको छ। यसलाई नियमन गर्ने काम कसले गर्छ? नियमन भइरहेको छ कि छैन? खास गरी तपाईँले कोहीसँग जानकारी लिनुभयो यो विषयमा? पक्कै पनि प्रश्नजी, यो सरकारले पछिल्लो समय जो चाहिँ अति विपन्न छन् या त जसलाई चाहिँ दैनिकी गुजार्न एकदम गाह्रो परिरहेको छ त्यस्ता नागरिकहरूलाई चाहिँ राहतका प्याकेजहरू दिने या त राहतका प्याकेजहरू घोषणा गर्ने भन्ने खालको जुन खालको अभियान अगाडि बढाएको छ, तर पनि ती राहतका प्याकेजहरू जो चाहिँ जसलाई चाहिँ आवश्यक छ ती व्यक्तिहरूसम्म नपुगेको भन्ने खालका थुप्रै गुनासाहरू यतिखेर सार्वजनिक भएका छन् र यसलाई विज्ञहरूले पनि सरकारले एउटा नियमन गर्ने कसिलो निकाय या त कार्यान्वयन तहमा चाहिँ यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने खालको शक्तिशाली संयन्त्र नबनाएका कारणले गर्दाखेरि पनि सरकार यस्ता कामहरूमा चुकेको भन्ने खालको कुराहरू सार्वजनिक भइरहेका छन्। यसतर्फ सरकारले चाहिँ एकदम चनाखो भएर यसको कार्यान्वयनका लागि होला या त यसको प्रभावकारिताका लागि सरकार एकदम चनाखो हुन आवश्यक छ र अत्यावश्यक जसलाई चाहिँ आवश्यक छ ती व्यक्तिहरू अहिले चाहिँ राहतबाट नपाएको या त राहतबाट चुकेको र राहत वितरण पनि कस्तो किसिमको भइरहेको भन्ने खालको कुरा छ भने आफ्नो लोकप्रियताका लागि या त नाम चलाउनैकै लागि र देखाउनैकै लागि राहत वितरण धेरै ठाउँमा भएको भन्ने खालका घटनाहरू सार्वजनिक भएका छन्। यसले गर्दाखेरि जो सम्बन्धित चाहिँ मान्छे छ जसले चाहिँ राहत पाउनै पर्ने आवश्यकता छ त्यस्ता किसिमका व्यक्तिहरूले चाहिँ राहत पाए पनि उनीहरूले चाहिँ प्रभावकारी राहत नपाएको या त उनीहरूले चाहिँ उनीहरूको गोपनीयताका कुराहरू होला या त उनीहरूलाई चाहिँ एउटा मजाकको रूपमा प्रयोग गरेर आफ्नो लोकप्रियताका लागि राहत वितरणका गरेका भन्ने खालका जुन खालका घटनाहरू सार्वजनिक भएका छन् यसले पक्कै पनि विपन्नलाई चाहिँ अझ विपन्न बनाउने र यो चाहिँ लोकप्रियताका नाममा
नाममा मात्रै राहत वितरण गर्ने भन्ने खालका घटनाहरू चाहिँ बाहिर आएका छन्। हुन्छ, यहाँलाई धेरै धन्यवाद सन्तोषजी, जहाँ हुनुहुन्छ सुरक्षित रूपमा रिपोर्टिङ गर्दै गर्नुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी सन्तोष बिके थापा र सरकारले गरेको 25 दिनको लकडाउनको बारेमा समग्र जानकारी गराउनु भएको थियो। हामी सगरमाथा समाचारमा छौँ। भर्खरै प्राप्त जानकारी अनुसार उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्के स्थित मस्जिदमा बसेका 12 जना भारतीय र 4 जना नेपाली मध्ये 12 जनामा कोरोना भाइरस कोभिड-19 को आशंका गरिएको छ। मस्जिदमा लुकेर बसेका उनीहरूको स्वास्थ्य परीक्षण गर्दा कोरोनाको संक्रमण देखिएको। थप परीक्षण गर्न उनीहरूको स्वाबको नमुना काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु पठाइएको जिल्ला स्वास्थ्य प्रमुख मोहन सुवेदीले जानकारी गराउनु भएको छ। यस विषयमा थप जानकारी दिनका निम्ति र हामीलाई कुराकानी गर्नका लागि उदयपुरबाट हाम्रा संवाददाता गणेश सुप्रति प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गणेशजी, हामीलाई सुन्दै हुनुहुन्छ? हजुर हजुर, प्रसन्नजी। जुन उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्के स्थित मस्जिदमा बसेका 12 जना भारतीय र 4 जना नेपाली मध्ये 12 जनामा कोरोना भाइरस कोभिड-19 को आशंका गरिएको रहेछ। खास कुरा चाहिँ के हो, यो ऱ्यापिड टेस्टबाट परीक्षण गर्दै गर्दाखेरि उहाँहरूलाई यो आशंका गरियो कि अथवा यतिकै आशंका गरिएको? प्रसन्नजी, उदयपुरको त्रियुगा नगरपालिका 3 स्थित भुल्के मस्जिदमा रहँदै आएका 12 भारतीय र 4 नेपालीहरू मध्ये 12 जनामा कोरोना भाइरसको आशंका गरिएको छ। केही समय अघि त्रियुगा नगरपालिका 3 स्थित भुल्के मस्जिदमा भारतीयहरू बस्दै आएको स्थानीयको सूचनाका आधारमा अनुगमन गर्दा भारतीयहरूको परिचय पत्र सहितका 12 जना र 4 जना नेपालीहरू पाइएका थियो। 12 जना भारतीय र 4 जना नेपाली केही समयदेखि बस्तीमा बस्दै आएको पाइएपछि स्थानीय प्रशासन, जनप्रतिनिधि, सुरक्षाकर्मी, स्वास्थ्यकर्मीहरूको संयुक्त अनुगमनले उनीहरूको केही दिन अघि ऱ्यापिड टेस्ट गरिएको थियो। ऱ्यापिड टेस्ट गर्दाखेरि 16 जनामै ऱ्यापिड टेस्ट नेगेटिभ आएपछि उनीहरूको थप स्वाब समेत सङ्कलन गरिएको थियो, किनकि त्यहाँ उनीहरूलाई ऱ्यापिड टेस्टमा चाहिँ पोजिटिभ नदेखेपछि आशंकामा उनीहरूको स्वाब समेत सङ्कलन गरी विराटनगर स्थित कोशी अञ्चल अस्पताल पठाइएको थियो। कोशी अञ्चल अस्पतालमा गरिएको परीक्षणमा 12 जनाको पोजिटिभ देखिएको र थप परीक्षणका लागि स्वाब नमुना चाहिँ काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु पठाइएको जिल्ला जनस्वास्थ्य प्रमुख मोहन सुवेदीले अहिले भर्खरै मात्र हामीलाई जानकारी दिनुभएको छ। जनस्वास्थ्य प्रमुख सुवेदीले चाहिँ मोरङको विराटनगर स्थित कोशी अस्पतालको रिपोर्टमा पोजिटिभ देखेपछि स्वास्थ्य मन्त्रालयले यसलाई आधिकारिक नदिएको र चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षणकै क्रममा रहेकाले चाहिँ सम्पूर्ण उदयपुरवासीहरूलाई नआती संयमित हुन सबैलाई आग्रह गरिएको छ। 120 भुल्केमा रहेका 4 नेपाली र 12 भारतीयहरूमा 12 भारतीयहरूलाई चाहिँ एम्बुलेन्स मार्फत विराटनगर लैजाने तयारी भइरहेको छ। उनीहरूलाई सुरक्षाकर्मी सहित विराटनगर पठाइने तयारी भइरहेको स्वास्थ्य प्रमुख सुवेदीले जानकारी दिनुभएको छ। उनीहरूलाई भुल्के स्थित मस्जिदमै सुरक्षाकर्मीको निगरानीमा राखिँदै आएको थियो भने अहिले चाहिँ त्यो त्रियुगा नगरपालिका 3 भुल्के एरिया चाहिँ अहिले पूर्ण रूपमा सिलबन्दी गरिएको छ। जस्तो कि भुल्के एरियामा प्रवेश गर्ने सम्पूर्ण नाकाहरू अहिले सुरक्षाकर्मीहरूलाई तैनात राखिएको छ, कसैलाई प्रवेश गर्न दिएको छैन भने अहिले मस्जिद एरिया चाहिँ पूर्ण रूपमा चाहिँ सिल गरेको अवस्था छ। प्रसन्नजी, जस्तो मस्जिदमा बसेका 12 जना भारतीय र 4 जना नेपाली भनेर भनिएको छ, उनीहरू त्यहीँका स्थानीय हुन् अथवा उनीहरू कहीँबाट आएकाहरू हुन्, के जानकारी छ यहाँलाई? पक्कै पनि उनीहरू चाहिँ 12 जना चाहिँ भारतीयहरू रहेको भनेर चाहिँ हामीलाई जानकारी आएको छ। उनीहरू चाहिँ जस्तो केही महिना अघि सप्तरीमा भएको त्यो मुस्लिम भेलामा समेत तिनीहरू चाहिँ सहभागी भएको र त्यस सँगसँगै उनीहरू सुनसरीको चाहिँ इनरवामा पनि बसेको र सुनसरीको इनरवासँगै दुईमा पनि उनीहरू रहेको र उनीहरू चाहिँ धार्मिक चाहिँ प्रशिक्षणकै लागि अथवा धार्मिक कुराकानीकै लागि चाहिँ उदयपुर आएको भनेर बताइएको छ। उनीहरू चाहिँ उदयपुरमा चाहिँ फागुनमै आएको बताए पनि स्थानीयहरूले भने उनीहरू लकडाउन पछि आएको भनेर दाबी गरिरहेको अवस्था छ। प्रसन्नजी, यसरी यो जुन कोरोना पोजिटिभ देखिएको भनेर यहाँले भन्दै गर्दा चाहिँ त्यहाँको स्थिति चाहिँ के छ? स्थानीयहरू कतिको त्रसित छन् यो समाचारले, यो खबरले? पक्कै पनि दिउँसो विभिन्न सञ्चार माध्यमहरूमा चाहिँ 12 जनालाई चाहिँ कोरोना भाइरसको चाहिँ सङ्क्रमण देखिएको छ भनेर जुन सञ्चार माध्यमहरूमा समाचार आयो, समाचार आएसँगै उदयपुरका स्थानीयहरू पूर्ण रूपमा त्रसित भइरहेको अवस्था छ। यद्यपि चाहिँ जिल्ला प्रशासन कार्यालय, जनस्वास्थ्य कार्यालयले चाहिँ के भनिरहेको छ भने यो आधिकारिक होइन, नेपाल सरकारको चाहिँ स्वास्थ्य मन्त्रालयले चाहिँ आधिकारिक पुष्टि नगरेसम्मका लागि चाहिँ नडराउनका लागि सम्पूर्ण उदयपुरका स्थानीय जनताहरूलाई आग्रह गरिएको अवस्था छ।
साथै विभिन्न सञ्चार माध्यमहरूमा चाहिँ यो किसिमको समाचार आइसकेपछि उदयपुरका स्थानीयहरू निकै नै त्रसित भइरहेका छन्। विशेष गरी सदरमुकाम गाईघाट चाहिँ भुल्के एरिया चाहिँ 2 किलोमिटर 3 किलोमिटर मात्रै टाढा रहेको हुँदाखेरि विशेष गरी उदयपुर सदरमुकाम गाईघाट बजारका स्थानीयहरू चाहिँ धेरैभन्दा धेरै चाहिँ डराइरहेको अवस्था छ प्रसन्नजी। हुन्छ, यहाँलाई धेरै धन्यवाद। तपाईँ पनि सुरक्षित रूपमा उदयपुरकै हुनुहुन्छ, सुरक्षित रूपमा बसेर रिपोर्टिङ गर्दै गर्नुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा उदयपुरका संवाददाता गणेश उप्रेती र उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्के स्थित मस्जिदमा बसेका 12 जना भारतीय र 4 जना नेपाली मध्ये 12 जनामा कोरोना भाइरस कोभिड-19 को आशंका गरिएको छ र यो विषयमा हामीले थप जानकारी लिने प्रयास उहाँसँग गरेका थियौँ। सांसदहरूले स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमको रकम कोरोना भाइरस नियन्त्रणको लागि प्रयोग गर्न नहुने भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। विश्वव्यापी समस्या बनेको कोरोना भाइरस कोभिड-19 को नियन्त्रणका लागि सरकारले विभिन्न निकायसँग सहयोगको आह्वान गरी कोष खडा गरेका बेला सांसदहरूले भने सांसद विकास कोषको रकम प्रयोग नगर्न ध्यान आकर्षण गराएका हुन्। सन्तोष बिके थापाको रिपोर्ट। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत 165 निर्वाचन क्षेत्रमा 6 करोडका दरले रकम वितरण गरिएको छ। विपदको बेला यही रकम स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमको रकम स्थगित गरी कोरोना भाइरस नियन्त्रणका लागि खर्च गर्ने बहस सुरु भएपछि सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेललाई भेटेर सांसदहरूले स्थानीय पूर्वाधार विकास कार्यक्रम कुनै सांसद विकास कार्यक्रम नभएकाले यसको रकम चलाउन नहुने बताए। कार्यक्रम मार्फत आयोजनाहरू कार्यान्वयनमा आइसकेको अवस्थामा त्यसलाई स्थगन गरेर जाने कुरा उचित नहुने सांसद देवेन्द्र पौडेलले बताए। पौडेलले सांसदहरूले रकम दुरुपयोग नगरी विकास निर्माणमा खर्च गरेको उल्लेख गरे। योजना छनौट गर्ने बेला मात्रै सांसदहरू त्यहाँ रहन्छन् स्थानीय पालिकाका प्रमुख सहित। त्यो कार्यक्रमको बारेमा चाहिँ जो नेगेटिभ चित्रण जो गरिएको छ त्यो चाहिँ वास्तवमा जनतामा लक्षित कार्यक्रम हो। जनताका कार्यक्रमको रूपमा त्यो विकास निर्माणका काममै त्यो प्रयोग भएको छ। कहीँ कति पनि दुरुपयोग छैन। दुरुपयोग चाहिँ हुने ठाउँमा सांसदहरू पनि छैनन्। त्यसकारणले त्यो कार्यक्रमको बारेमा नेगेटिभ चित्रण गरेर त्यसलाई स्थगन गर्ने, कतिपय काम आधा भएका छन्, कति काम पैसा आउँछ भनेर अधुरो भएको छ, ती कामहरू चाहिँ व्यवहारिक अवस्थामा छोड्ने होइन। सांसदहरूले भारतको सिमानामा आएर बसेका नेपाली नागरिकलाई आफ्नै भूमिमा ल्याएर सुरक्षित गर्न पनि माग गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा दार्चुलाका सांसद गणेश सिंह ठगुन्नाले महाकाली पारी 3वटा केन्द्रमा करिब 1100 नेपालीहरू करिब 1 महिनादेखि अलपत्र परेको भन्दै उनीहरूलाई कुनै पनि अवस्थामा नेपालको भूमिमा ल्याउने व्यवस्था गर्न सरकारसँग माग गरे। उनीहरू 20-22 दिनसम्म त्यही नदीको पारिपट्टि उसमा बसिरहेका छन्। पारिपट्टि हाम्रो भूगोलमा आउनु पर्यो भन्ने किसिमको उनीहरूको माग छ। टाढा टाढा सहरबाट ल्याउन नसके पनि सीमामै आइसकेका मान्छेहरूलाई 20औं दिन हुँदा पनि त्यहाँ राख्नु चाहिँ विभिन्न कारणले, मानवीय कारणले, राष्ट्रको राष्ट्रियताको कारणले र हाम्रो उसको नेपालको आफ्नो स्वतन्त्र राष्ट्रको हैसियतले पनि त्यो उपयुक्त छैन। त्यसलाई हाम्रै देशमा ल्याएर व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा नै आजको हाम्रो यो छलफलबाट हामीले सरकार समक्ष जोरदार रूपमा माग राखेका छौँ। सांसदले राखेका मागहरूका विषयमा उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले स्थानीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम कानुनको रूपमा आइसकेकाले कसैले पनि हटाउन नसक्ने बताए। उनले हरेक निकायले आफ्नो नियमित जिम्मेवारी नबुझ्दा पुरा आएको स्पष्ट पारे। यो त संसदको रेगुलर बिजनेसका एजेन्डाहरूमा छलफल गर्ने होला। अनि कार्यपालिकालाई हरेक मान्छेले, हरेक ठाउँले, हरेक पदले, ओहदाले आफ्नो परिभाषित काम के हो, जिम्मेवारी के हो भन्ने कुरा बुझ्नुपर्छ कि पर्दैन। म अहिले यति मात्रै भन्न चाहन्छु, तपाईँले बुझ्नुभयो। फेरि त्यो निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम भनेको त्यो त पार्लियामेन्टले पास गरेको नीति कार्यक्रम, बजेट पास भएर आएको चिज, अनि एउटा आदेशले यस्तो गरेर त्यस्तो गरेर भन्नु मिल्छ त्यो? सांसद विकास कोषको रकम कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि खर्च गर्दा तत्कालै 22 अर्ब 39 करोड रुपियाँ उपलब्ध हुन आउँछ। सङ्घको प्रतिनिर्वाचन क्षेत्रमा 6 करोड र प्रदेशले न्यूनतम 1 करोड 92 लाखदेखि 5 करोडसम्म बजेट छुट्याएका छन्। कोरोना भाइरसको महामारी विरुद्ध पहिलो पङ्क्तिमा रहेर काम गर्ने कर्मचारीहरूको तलब काटेर सांसद विकास कोषको रकम भने यथावत राख्ने निर्णय भएपछि यसको विरोध हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। कोरोना भाइरसको संक्रमणबाट सुरक्षित रहन सरकारले घोषणा गरेको लकडाउन आज 25 दिन पुगेको छ। लकडाउनमा अति आवश्यक एम्बुलेन्स सेवा, खाद्यान्न ढुवानी, औषधि पसल बाहेक अधिकांश सेवा बन्द गरिएको छ। तर बन्दाबन्दीमा खाना समेत समस्या भएर लकडाउनमा पैदल यात्रा गरेर विभिन्न ठाउँ फर्किरहेका छन्। यस्तो यात्रामा पैदल यात्रुले शास्ति पाएका छन्। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
कोरोना फैलन नदिन सरकारले लकडाउन गरेपछि अधिकांश मानिसले समर्थन गरे पनि पछिल्ला समयमा भने लकडाउन उल्लङ्घन भइरहेको छ। रोजगारीका लागि सहर बजार बसेकाहरू तेस्रो हप्ता पार गर्दा समेत लकडाउन नखुलेपछि दैनिक ज्याला मजदुरी गरेर खानेहरूको बेहाल भएको छ। त्यही कारण लकडाउनलाई बेपरवाह गर्दै उनीहरू गाउँ फर्किरहेका छन्। तर पैदल यात्रामै लामो यात्रामा निस्केका उनीहरू बाटोमा खाना समेत नपाएर शास्ति बेहोरिरहेका छन्। 2 दिन भयो। कुन बाटो हुँदै आउनुभयो? नारायणघाट हुँदै? रोटै रोड। अब कहाँ पुग्नु पर्ने त? धनुषा तपाईँ? म चाहिँ त्यो निरोसम्म जाँदा हुन्छ त्यही बस्छु। काठमाडौँ, पोखरा, भैरहवा, बुटवल, नारायणगढ लगायतका विभिन्न सहर बजारबाट पैदल यात्रामै टाढा टाढाको यात्रामा निस्किएकाहरू 1-2 जना निस्किए पनि बाटोमा भेट हुँदै जाँदा हुलमा परिणत हुने गरेको छ, जसले सामाजिक दूरी कायम गर्नुपर्ने लकडाउनको मान्यतालाई नै चुनौती दिइरहेको छ। कोरोना संक्रमणबाट जोगिन एकअर्का बीच कम्तीमा 1 मिटरको दूरी कायम गर्नुपर्ने भए पनि पैदल यात्रामा जानेहरू भने लखतरान भएर एकअर्कासँग टाँसिएर बस्ने तथा सँगै सुत्नुपर्ने बाध्यतामा छन्। पैदल यात्राबाटै घर पुग्नुपर्ने भएकाले उनीहरूलाई सही नसक्नुको शास्ति परेको छ। एक हप्ताको मात्रै भयो, सरले भन्नुभयो अब एक हप्ताको मात्र नजाऊ भनेर, अनि थपिँदै गयो। अब के होस्टेलमा बसिरहेको थियो, होस्टेलमा 10,000 महिना लागिरहेको छ, अनि के गर्ने, पैसा पनि 2 महिनाको तिर्न बाँकी छ। भैरवा हिँडेरै? अनि कहाँ जानुपर्ने? एकै स्थानमा बढी संख्यामा मानिसहरू रहने भएकाले सडकमा पर्ने होटल समेत लकडाउनमा बन्द गरिएका छन्। त्यसैले पैदल यात्रीहरू खाना पानीबाट समेत वञ्चित हुनु परेको छ। पूर्व पश्चिम महेन्द्र राजमार्गको निजगढ पथलिया सडक खण्ड भएर दैनिक 70-80 जना पैदल यात्रीहरू घर फर्कने गरेका छन्। तर गन्तव्यसम्म पुर्याउन सरकारले पहल नगरिदिँदा उनीहरू खोला कुवाको पानी पिउँदै जोखिमपूर्ण यात्रा गरिरहेका छन्। उनीहरूलाई घर घरसम्म पुर्याउन न त केन्द्र सरकारले पहल गरेको छ, न त प्रदेश र स्थानीय सरकारले नै सहजीकरण गरेका छन्। सहर बजार क्षेत्रमा दैनिक ज्याला मजदुरी गरेर जीवन धान्नेलाई राहत दिने घोषणा गरेको सरकारी कार्यक्रम पनि घोषणामा मात्र सीमित हुँदा कोरोना रोक्न गरिएको लकडाउनमा फैलने चिन्ता बढिरहेको छ। छिमेकी भारतमा कोरोना संक्रमणको प्रभाव धेरै नै देखिएका बेला यहाँ लकडाउनमा देखिएका यी दृश्यले थप जोखिमको सङ्केत गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि बाराबाट जेतलाल श्रेष्ठको रिपोर्ट। यसै विषयमा थप कुराकानी गर्न बारा सहकर्मी जितलाल श्रेष्ठ यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। जितलालजी। हजुर मेनुकाजी। यो लकडाउनका बीच हिँडेर पुगेकाहरूको अवस्था अहिले कस्तो छ? उनीहरूको गन्तव्य चाहिँ कहाँसम्म रहेछ? हिजो र आज बिहान जुन बुटोल, भैरवा, पोखरा, नारायणघाट, काठमाडौँबाट पैदल जुन हिँडेर आउनुभयो उहाँ पैदल यात्रीहरू, उहाँहरूलाई निजगढको शहीद चोक स्थित शहीद चोकमा चाहिँ सगरमाथा सहकारी संस्था लिमिटेड जुन कि निजगढकै पुरानो सहकारी संस्था हो, लगभग 79 जनाको हाराहारीमा उहाँहरूलाई बिहान खानाको व्यवस्था पनि गरिएको थियो र निजगढ नगरपालिकाको समन्वयमा उहाँहरूलाई चाहिँ बागमती अर्थात् तपाईँको रौतहट र सर्लाहीको सीमामा चाहिँ उहाँहरूलाई गाडीमा लगेर छोडिदिएको अवस्था छ मेनुकाजी। जस्तो हामीले तपाईँले अहिले बनाउनु भएको रिपोर्टमा पनि देख्यौँ, सामाजिक दूरी कायम भएको छैन, उनीहरू हुलका हुल जस्तै हिँडिरहेका छन्। यस्तो अवस्थामा त झन् कोरोना सङ्क्रमणको जोखिम उच्च भएन र? हामीले यो विषयमा चाहिँ मैले अघि भर्खर केही बेर अगाडि बाराका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितज्यूलाई पनि मैले सोधेको थिएँ कि यसरी विभिन्न स्थान विभिन्न सहरबाट महेन्द्र राजमार्गमा हिँडिरहेका पैदल यात्रीहरूमा चाहिँ सामाजिक दूरी पनि कायम भएको हामीले पाएनौँ। अब उहाँहरूको लागि चाहिँ कुनै एउटा यातायातहरू अलिकति कोरोनाको जोखिम नहुने तरिकाले यातायातको सुविधा गरेर उहाँहरूलाई गन्तव्यमा पठाउनको लागि के गर्न सकिन्छ भनेर चाहिँ
मैले यो विषयमा पनि सोधेको थिएँ। उहाँले चाहिँ अब यो विषयमा स्पष्ट चाहिँ निर्देशन आइ नसकेको भन्ने कुरोहरू चाहिँ उहाँले दिनुभएको थियो। जस्तो नि जितलालजी, आज मात्रै सर्वोच्च अदालतले पनि पैदल हिँडेर घरतर्फ जाँदै गरेका सर्वसाधारणलाई सुरक्षित रूपमा गन्तव्यमा पुर्याउन आदेश पनि दिएको छ। यो आदेश आइसकेपछि त्यहाँको प्रशासनले कुनै त्यस्तो व्यवस्थाहरू गरेको छैन, कुनै निर्णयहरू गरेको छैन? मैले केही भनिहालेँ, केही बेर अगाडि मात्रै मैले बाराक प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितज्यूलाई मैले सोधेको थिएँ। उहाँले चाहिँ त्यो निर्देशन अहिलेसम्म चाहिँ आइसकेको छैन, म पनि सञ्चार माध्यमहरूमा हेरिरहेको छु भनेर उहाँले मलाई जानकारी दिनुभयो। त्यसै गरी प्रदेश सरकारले चाहिँ यो बाराको सदरमुकाम कलया अस्पताललाई चाहिँ कोरोना डेडिकेटेड अस्पताल बनाउने भनेर निर्णय चाहिँ गर्यो। तर निर्णय गरे पनि त्यसमा आवश्यक सामानहरू चाहिँ अझै आएको छैन र यो प्रक्रिया सुरु भएको मात्रै छ भन्ने कुरो मैले त्यहाँका डाक्टर वीरेन्द्र मण्डल सरसँग पनि मैले भर्खर बुझेको थिएँ मेनुकाजी। जितलालजी, अलिकति प्रसङ्ग बदलौँ। जस्तो वन्यजन्तु चोरी शिकार गर्न गएका 8 जना बाराबाट पक्राउ परेका छन् भन्ने समाचार पनि हामीले प्राप्त गरेका छौँ। यो शिकार बढिरहँदा अलिकति यो सुरक्षा व्यवस्था कमजोर भएर यो शिकारका घटनाहरू बढेका हुन्? यो वास्तवमै अहिले जुन कोरोना संक्रमणको सुरक्षित रूपमा चाहिँ मानिसहरू बस्नुपर्छ भनेर जुन सरकारले लकडाउनको घोषणा गर्यो, त्यसै गरी यो मानिसहरूको चहल पहल बाहिर चाहिँ झट्ट नदेखे पनि कोही यस्ता चोरी शिकारी र काठ तस्करीहरू चाहिँ को समूह चाहिँ कतै जङ्गलमा गएर त्यस्तो गतिविधि गरेको चाहिँ कुराहरू आइरहेको छ। त्यही क्रममा बाराको जितपुर सिमारा उपमहानगरपालिका 17 स्थित रामनगरको जैतापुर पोस्टबाट चाहिँ उनीहरूलाई गए राति 8 जनालाई 9 जना मध्येमा 1 जना चाहिँ फरार रहेको र 8 जना चाहिँ हामीले जाल र अन्य पासो थाप्ने र वन्यजन्तुलाई घाइते बनाउने मार्ने किसिमको चाहिँ सामग्रीहरू चाहिँ बरामद गर्यो। वास्तवमा यो विषयमा अहिले चुनौती भनेकै जितलालजी, जति उनीहरू पक्राउ परेका छन् उनीहरूलाई के कस्तो कारबाहीको तयारीहरू गरिएको छ, छोटो बताइदिनुहोस् न। अहिले जुन वन्यजन्तु संरक्षण सम्बन्धी 2029 को चाहिँ ऐन चाहिँ लागू हुने गरी उनीहरूलाई चाहिँ तपाईँको 15 देखि 50,000सम्म जरिवाना र 6 महिनासम्म चाहिँ कैद सजाय हुने भन्ने कुरो छ। तर उनीहरूले यो विषयमा चाहिँ शिकार गरिहालेको अवस्थामा फेला नपरेको हुनाले त्यो तोकिएको सजायभन्दा आधा सजाय हुने अथवा अनुसन्धान हामीले जारी राखेका छौँ। उनीहरू चाहिँ त्यो वन्यजन्तु चोरी शिकारीमा कतै इन्भल्भ भएको छ भनेदेखि त्यो दुवै चाहिँ दण्ड जरिवाना चाहिँ उहाँहरूले भोग्नुपर्ने भन्ने चाहिँ मैले डिभिजन वन कार्यालय बाराका प्रमुख मन्जुर अहमद सरसँग सोद्धाखेरि उहाँले मलाई त्यो कुरा बताउनु भएको थियो। मेनकाजी, जानकारीका लागि धन्यवाद जितालजी। उहाँ हुनुहुन्थ्यो हाम्रा बारा सहकर्मी जिताल श्रेष्ठ। लकडाउनका बीच पनि हिँडेर पुगेकाहरूको अवस्थाको विषयमा हामीले थप जानकारी लियौँ। उनीहरूलाई त्यहाँको प्रशासनले कुनै त्यस्तो केही व्यवस्थाहरू गरेको थियो कि थिएन, यस विषयमा पनि हामीले थप जानकारी लियौँ। त्यस्तै गरी बारामा चोरी शिकार गर्ने 8 जना पक्राउ परेका छन्, यस विषयमा पनि हामीले थप जानकारी लियौँ। अब बाँकी समाचार। पछिल्लो समय बाँकेमा लकडाउनकै अवधिमा कालो बजारी बढेको पाइएको छ। बजारमा औषधि लगायतका सेनिटाइजर जस्ता सामग्रीहरूमा कालो बजारी बढेको हो। आजै मात्र बढी मुनाफाले उपभोक्तालाई ठगी गरेको आरोपमा नेपालगञ्ज स्थित हिल्स मेडी सप्लायर्सलाई 2 लाख रुपैयाँ जरिवाना गरिएको छ। संयुक्त बजार अनुगमनका क्रममा टोलीले कानुनले तोकेभन्दा बढी मुनाफाले ह्यान्ड वास सेनिटाइजर बेचेको पाइएपछि उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 को खण्ड ङ बमोजिमको कसुर गरेको देखिएकोले सोही ऐनको दफा 39 को उपदफा 1 को खण्ड ख बमोजिम जरिवाना गरिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय बाँकेका निमित्त प्रमुख कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। अनुगमन टोलीले हिल्स मेडी सप्लायर्सलाई खरिद मूल्यमा अधिकतम 20% भन्दा बढी मुनाफा रहने गरी मूल्य नतोक्न र लेबलमा पूरा विवरण नभएको र केयरमेड भएको सामान बिक्री नगर्न आदेश दिएको जनाएको छ। खरिद गरेको र बिक्री गरेको बिलको रेकर्ड हेर्दा 20% को दोब्बरतेब्बर बढी मुनाफाले बिक्री गरेको पाइएपछि कारबाही गरिएको टोलीले जनाएको छ।
यसै विषयमा थप कुराकानी गर्न बाँकी सहकर्मी मधु पौडेल यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मधुजी, हजुर मेनुकाजी, जस्तो यसरी कालोबजारी बढिरहेको छ, सम्बन्धित निकायले अनुगमन गरेको छैन कि अनुगमन गर्ने अवस्था नभएको हो, के हो? जस्तो अहिले कोरोना भाइरसको रोकथामको लागि अचुक उपायको रूपमा लिएको सामाजिक दूरी कायमका साथै हात सफा गर्ने सेनिटाइजर अति नै महत्त्वपूर्ण रूपमा आएको छ र यसैलाई मध्यनजर गरेर बाँकीका केही मेडिसिन डिस्ट्रिब्युटरहरूले यस्तो कालोबजारी गरेको भन्ने जनगुनासो आएपछि बल्ल यहाँको स्थानीय तह अथवा जुन अनुगमन टोली हो अलिकति तातिएको देखेको छ भनेपछि विगतमा यस्तो कुरा हुँदै आए तापनि त्यति धेरै गरिरहेको अवस्था थिएन। तर जनगुनासो सँगै उजुरीहरू परेपछि यो जुन अनुगमनको प्रक्रियालाई अगाडि बढाइएको भन्ने कुरा पनि आइरहेको छ। जस्तो यो कोरोनाको त्रासका बीचमा पनि यस्तो कालोबजारी गर्नेहरूलाई 2 लाख रुपियाँ मात्रै जरिमाना तोकिएको छ कि अन्य कुनै कारबाहीहरू पनि छ, के छ? जस्तो अहिलेको जुन केस छ त्यसलाई हेर्दाखेरि 2 लाख रुपियाँ मात्रै जरिमाना गरिएको र आगामी दिनहरूमा यस्तो काम नगर्ने भनेर राखिएको छ भनेपछि अर्को एउटा मेडिसिनलाई गरी यो सेनिटाइजर कुनै पनि हालतमा अर्को निर्देशन नभएसम्म नबेच्ने भनेर निर्देशन दिएको अवस्था हो। अहिलेलाई अन्य कुनै त्यस्तो कारबाही भएको भनेर हामीलाई जानकारी आएको छैन। जस्तो नि यो बजारमा कृत्रिम अभाव सिर्जना गरेर चाहिँ कालोबजारी गरिएको हो? कृत्रिम अभाव भन्दा पनि यो आवश्यकताको बेसमा पनि गयो एक किसिमले। र अर्को कुरा जस्तो जसलाई दिनुपर्ने हो त्यसलाई नदिएर अन्यतिर पनि बेचिरहेको पाइएको हो। अब आवश्यकता जस्तो कि अहिले सेनिटाइजरहरू एकदमै म्याक्सिमम सर्टेज नै देखाइरहेको छ, त्यसलाई नै देखाएर यस्तो किसिमले बेचेको भन्ने कुरा हामीले जानकारीमा आएको छ। जस्तो नि यो कालोबजारी बढिरहँदाखेरि चाहिँ यो अनुगमनलाई चाहिँ अहिले कतिको तीव्रता दिएको छ? अहिले पछिल्लो अवस्थामा हेर्दाखेरि अनुगमनलाई पनि तीव्रता दिएको छ। जस्तै अघि स्थानीय तहमा जस अत्यावश्यक भन्दा अन्य पसलहरू खोल्न पाइँदैन भनेर जसले खोलेको छ त्यसमा पनि अनुगमन दिइरहेको छ भनेपछि एकदमै अहिलेको अवस्थालाई हेर्दाखेरि यो जुन अनुगमनको जुन अवस्था छ अलिकति निरन्तर रूपमा अलिक कडाइका साथ गएको हामीले पाएका छौँ। हस्त जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाँके सहकर्मी मधु पौडेल। पछिल्लो समय बाँकेमा लकडाउनकै अवधिमा कालोबजारी बढेको छ। यो कालोबजारी बढ्दाखेरि अनुगमनलाई कतिको तीव्रता दिएको छ यिनै विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्रामपछि कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,47,000 नाग्यो। संक्रमितको संख्या 21,90,000 बढी। र एन्फाको फुटबल एकाडेमीलाई क्वारेन्टाइन बनाउने तयारी। निरीक्षणमा ललितपुर महानगर। आशंकित व्यक्तिलाई राखिने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। लकडाउनका कारण रोकिएको म्याग्दीका जलविद्युत आयोजना निर्माण करिब 3 सातापछि सुचारू भएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस फैलिन नदिन गरिएको लकडाउनको 3 हप्ता जारी रहँदा आयोजनाको काम सञ्चालन भएको हो। स्थानीय प्रशासन, सुरक्षा निकाय, जनप्रतिनिधि, समुदाय र ठेकेदार कम्पनीहरूसँग समन्वयमा जलविद्युत आयोजना निर्माणलाई अघि बढाइएको हो। निर्माण सामग्री, उपकरण, इन्धन र मजदुर भएका जलविद्युत आयोजना निर्माणलाई निरन्तरता दिएको प्रमुख जिल्ला अधिकारी ज्ञाननाथ ढोकालले जानकारी दिनुभयो। अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल सङ्घ एन्फाको ललितपुर स्थित फुटबल एकाडेमीलाई क्वारेन्टाइन बनाउने
तयारी थालिएको छ। विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण फैलन नदिन ललितपुर महानगरले एन्फा एकाडेमीमा क्वारेन्टाइन बनाउने तयारी गरेको हो। एन्फाले यसअघि नै ललितपुर सहित देशभरका फुटबल एकाडेमीलाई क्वारेन्टाइनको रूपमा प्रयोग गर्न अपिल गरेको थियो। सोही अनुसार ललितपुर महानगरले एन्फाको सातो बाटो स्थित एन्फा कम्प्लेक्समा रहेको एकाडेमीलाई क्वारेन्टाइनको रूपमा प्रयोग गर्न लागेको हो। ललितपुर महानगरले हिजो साँझ एकाडेमीको स्थलगत निरीक्षण गरेको छ। महानगरले एन्फाले एकाडेमीको रूपमा सञ्चालन गर्दै आएको स्थानमा कोरोनाका सम्भावित व्यक्तिलाई राख्ने तयारी गरेको हो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। हिँडेर गाउँ जान नदिने प्रधानमन्त्री ओलीको निर्देशन, खान नपाउनेलाई खानाको व्यवस्था गर्न सुझाव। सर्वोच्चले भन्यो पैदल हिँड्नेलाई सुरक्षित रूपमा गन्तव्यमा पुर्याऊ। 24 घण्टाको अवधिमा नयाँ संक्रमित नभेटिएको स्वास्थ्य मन्त्रालयको जानकारी। सांसद विकास कोषको रकम कोरोना नियन्त्रणमा खर्च नगर्न सांसदहरूको सुझाव। लकडाउनको 25औं दिनको प्रभाव देशभर, थप कडाई गर्दै प्रशासन। 380 भन्दा बढी सवारी साधन कारबाहीमा। लकडाउन लम्बिएपछि घर हिँडेका पैदल यात्री बाटोमै अलपत्र। सुरक्षाकर्मीको कडाई, बाटोमा खान नपाएको गुनासो। र विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,47,000 लाग्यो। 22 लाख भन्दा बढी संक्रमित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।